नमस्ते साथीहरु तपाईहरुलाई स्वागत छ आजको भिडियोमा म तपाईहरुलाई एनसेल को 10 वटा महत्वपूर्ण कोडहरु पिन कोडहरुको बारेमा चाहिँ जानकारी दिदै छु यो भिडियोमा भिडियो सुरुदेखि अन्तिम सम्म हेर्नुहोला यदि तपाई एनसेल युजर हुनुहुन्छ भने देखिन तपाईले यो 10 वटा कोडहरु चाहिँ आउनै पर्छ अति महत्वपूर्ण कोडहरु छ त्यसको लागि भिडियो सुरुदेखि अन्तिम सम्म हेर्नुहोला सबैभन्दा पहिला सुरु चाहिँ अब के कोड छ अनि सबैभन्दा पहिला सुरु चाहिँ यदि तपाई आफ्नो सिम चाहिँ अब तपाईले अब चलाइराख्नु भएको छ सिम चलाइराख्नु भएको छ एनसेलको सिम चलाइराख्नु भएको छ अनि त्यसपछि त्यो सिम चाहिँ कसको नाममा रजिस्टर छ भनेर तपाईले हेर्नु पर्यो भने तपाईले एस्टिक 9966 थिचेर ह्यास थिच्नु अनि एनसेलको एनसेलको सिमबाट डायल गर्नुस् यसरी एनसेलको सिमबाट डायल गर्नु मैले चाहिँ सिम 2 मा एनसेलको सिम छ त्यही भएर सिम 2 बाट डायल गरे यसरी डायल गरिसकेपछि कसको नाममा यो सिम रजिस्टर छ भनेर यसरी देखाइदिन्छ यदि चाहिँ यो इनकरेक्ट छ भने तपाईले चाहिँ यहाँ नि चाहिँ 2 लेखेर सेन्ड गर्दिनी करेक्ट छ भने 1 लेखेर सेन्ड गर्दिनी सक्नुहुन्छ यसरी यो एउटा महत्त्वपूर्ण कोड भयो अनि अर्को छ अर्को चाहिँ छ यदि तपाईले आफ्नो मोबाइलको नम्बर चेक गर्नु पर्यो मोबाइलको नम्बर बिर्सिनु भयो भने देखिन त्यसको लागि चाहिँ तपाईले एस्ट्रिक 103 अनि ह्यास थिचेर अनि तपाईले यसरी डायल गर्नुस् यसरी डायल गरिसकेपछि तपाईको मोबाइल नम्बर शो गर्छ यसरी तपाईको मोबाइल नम्बर योर नम्बर इज भनेर यसरी शो गर्दिन्छ अनि यसरी शो गरिसकेपछि यसरी हेर्ने हो यसको अर्को तरिका पनि छ अर्को कोड पनि छ तपाई 903 ह्यास थिचेर डायल गर्नु भयो भने पनि तपाईलाई यो मोबाइल नम्बर देखाउँछ अनि अर्को छ कलर टोन यदि तपाईले चाहिँ कलर टोन राख्नु पर्यो जस्तो कलर टोन पीआरबीटी राख्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ कसरी राख्न सकिन्छ एनसेलमा भन्दाखेरि यदि तपाईले चाहिँ कलर पीआरबीटी राख्नु पर्यो तपाईलाई कल गर्ने मान्छेले सुन्ने पीआरबीटी धुन तपाईले राख्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ एस्ट्रिक 17117 थिचेर ह्यास थिच्नु अनि त्यसपछि यसरी डायल गर्नुस् यसरी डायल गरिसकेपछि यहाँनेरि चाहिँ तपाईलाई वेलकम टु पीआरबीटी सर्भिस भनेर यसरी आउँछ अनि यहाँ आइसकेपछि तपाईले चाहिँ यहाँनेरिबाट कुन चाहिँ पीआरबी राख्ने हो वान नम्बरमा टप सङ्ग्स अफ द विक भनेर आइरहेछ तपाईँले अनि त्यसपछि टप 10 लेटेस्ट यिनीहरू विभिन्न किसिमको आइरहेछ तपाईँले चाहिँ यो चाहिँ आवश्यकता अनुसार कुन चाहिँ पीआरबी राख्ने हो यहाँ चाहिँ अप्सन चुज गरेर वानको टप 10 टप सङ्ग अफ द विक राख्ने हो भने वान तपाईँले लेखेर अनि त्यसपछि सेन्ड गर्नुहोस् यसरी यसरी सेन्ड गरेर तपाईँले यो फलो गरेर तपाईँले पीआरबिटी सर्भिस एक्टिभेट गर्न सक्नुहुन्छ त्यसै गरिकन अर्को छ हाम्रो डाटा प्याक डाटा प्याक लिनको लागि चाहिँ कसरी डाटा प्याक लिने अब नेट चलाउनु पर्यो भने डाटा प्याक लिनको लागि चाहिँ 123 ह्यास एस्ट्रिक 123 ह्यास थिचेर डायल गर्नु हुँदा हुन्छ यसरी यसरी डायल गरेपछि यहाँनिर तपाईँले डाटा प्याक लिनको लागि विभिन्न यहाँनिर अप्सनहरू विभिन्न डाटाको प्लानहरू यहाँनिर देखाइरहेको हुन्छ यिनीहरू अनुसार अब तपाईँलाई कस्तो डाटा चाहियो त्यही डाटा तपाईँले यहाँ गएर यहाँ नम्बर चुज गरेर सेन्ड गरेर डाटा एक्टिभेट गर्न सक्नुहुन्छ यो डाटा एक्टिभेट गर्नको लागि अर्को पनि तपाईँले एस्ट्रिक 17118 एस्ट्रिक 17118 पनि सरी एस्ट्रिक 17123 यसरी पनि तपाईँले यस यहाँ डायल गरेर पनि तपाईँले चाहिँ डाटा प्याक लिन सक्नुहुन्छ यहाँ डायल गरेर पनि तपाईँले डाटा प्याक लिन सक्नुहुन्छ दुईवटा तरिका भयो अनि त्यसपछि अर्को चाहिँ छ हाम्रो भोइस प्याक लिनको लागि चाहिँ तपाईँले 17118 एस्ट्रिक 17118 तपाईँले यसरी डायल गरेर तपाईँले यसरी डायल गर्नुहोस् अनि डायल गरिसकेपछि यहाँनिर भोइस प्याकको विभिन्न अप्सनहरू छ डेली विकली नाइट डे मन्थली अब यसरी कुन चाहिँ भोइस प्याक तपाईँलाई चाहियो तपाईँले यहाँनिर भोइस प्याक चुज गरेर एक्टिभेट गर्न सक्नुहुन्छ अनि त्यसै गरिकन अर्को महत्त्वपूर्ण भनेको एसएमएस प्याक तपाईँले एसएमएस प्याक लिनु पऱ्यो भनेदेखि चाहिँ एसएमएस प्याकको लागि चाहिँ *17119 डायल गर्नुहोस् यसरी *17119 डायल गर्नुहोस् यसरी डायल गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ एसएमएस प्याकको अप्सन आउँछ त्यसरी तपाईँले यो एसएमएस प्याक लिन सक्नुहुन्छ यहाँबाट अनि त्यसै गरिकन अर्को हाम्रो चाहिँ महत्त्वपूर्ण पिन कोड भनेको यदि तपाईँले एनसेलको लोन लिनु पऱ्यो भनेदेखि एनसेलबाट लोन लिनको लागि तपाईँले स्टार थिच्नुहोस् एस्ट्रिक 9988 यसरी तपाईँले
अनि ह्यास थिचेर तपाईँले डायल गर्नुभयो भनेदेखि तपाईँले यहाँनेरि लोन लिन सक्नुहुन्छ। लोन लिनको लागि चाहिँ तपाईँले 5 रुपियाँभन्दा कम ब्यालेन्स हुनुपर्छ। 5 रुपियाँभन्दा 5 रुपियाँभन्दा बढी ब्यालेन्स भयो भने तपाईँले लोन लिन सक्नुहुन्न। लोन लिनको लागि चाहिँ यो पिनकोड युज हुन्छ। अनि त्यस अर्को छ हाम्रो माई फाइभ। माई फाइभ एक्टिभेट गर्नु, माई फाइभ सर्भिस एक्टिभेट गर्नुको लागि चाहिँ तपाईँले 5 5 त्यसपछि 9 9 एस्ट्रिक 5 5 9 9 5 5 9 9 गरेर यसरी अनि तपाईँले यहाँनिर आएर डायल गर्नुहोस्। यसरी डायल गरिसकेपछि तपाईँले माई फाइभ सेवा सुचारु गर्न सक्नुहुन्छ। माई फाइभ सेवा सुचारु गर्दाखेरि चाहिँ तपाईँले यदि 5 वटा नम्बरहरू तपाईँले रेगुलर कल गर्ने धेरै कल गर्ने पर्ने नम्बरहरू हुन्छ त्यो नम्बरहरू 5 वटा नम्बर चाहिँ तपाईँले यहाँनिर एड गरेर त्यो नम्बरमा चाहिँ सस्तो दरमा कल गर्न सक्नुहुन्छ। 50% तपाईँलाई डिस्काउन्ट हुन्छ यो माई फाइभ सेवा एक्टिभेट गरेपछि तपाईँले 50% एक्टिभेट 50% डिस्काउन्ट हुन्छ। अनि अर्को छ हाम्रो रिचार्ज गर्ने। अब रिचार्ज गर्ने त तपाईँले आउँछ होला, यदि आउँदैन भनेदेखि रिचार्ज गर्नको लागि चाहिँ एस्ट्रिक 902 अनि त्यसपछि फेरि एस्ट्रिक अनि त्यसपछि तपाईँले पिन रिचार्ज कार्डको पिन राख्ने। रिचार्ज कार्डको पिन अब 16 डिजिटको पिन हुन्छ। यसरी 16 डिजिटको पिन तपाईँले यसरी राख्नु अनि त्यसपछि ह्यास थिचिसकेपछि यसरी डायल गर्नुहोस्। डायल गरिसकेपछि तपाईँको रिचार्ज हुन्छ। यसरी भयो। अनि अन्तिममा छ, यदि तपाईँलाई चाहिँ एनसेल सम्बन्धी कुनै समस्या आयो भने समस्या सोध्नलाई चाहिँ तपाईँले कस्टमर केयरमा चाहिँ कस्टमर केयरमा सोध्न सक्नुहुन्छ। कस्टमर केयरको नम्बर चाहिँ छ 9005। यसरी 9005 थिचेर तपाईँले डायल गर्नुभयो भनेदेखि चाहिँ कस्टमर केयरमा नम्बर जान्छ। यसरी एनसेल एनसेलसँग सम्बन्धित समस्याहरू यहाँ राख्न सक्नुहुन्छ। हुन्छ, आज भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। यस्तै भिडियो पाउनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई सकेसम्म धेरै सेयर गर्नुहोला। हुन्छ, आजको भिडियोमा यति नै। धन्यवाद।